नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम वाग्मती टेलिभिजनमा स्वागत छ। म रेखा श्रेष्ठ। समादरणीय दर्शकवृन्द, टेलिभिजनको पर्दामा देखिने दृश्य र प्रस्तुति सबै सत्य र तथ्यमा आधारित हुन्छन् भन्ने दावी गर्नु तपाईमाथि अन्याय गरेको ठहर छ। तथापि हामी तपाईलाई विश्वास दिलाउन चाहन्छौँ, हाम्रो यो प्रस्तुति सत्यको नजिक पुग्नेछ, तथ्य प्रस्तुत गर्दा चुक्ने छैन र यथार्थ खोज्ने कुरामा कन्जुसाइ गर्ने छैन। हामी चाहन्छौँ कार्यक्रम वार रुम प्रत्येक नेपालीको चुला चौकादेखि गाँस, वास र कपाससम्म सँगसँगै हिँड्न सकोस् र तपाईको लक्ष्य प्राप्तिको कोषढुङ्गा साबित होस्। त्यसैले पनि हामी तपाईसँग अनुरोध गर्दछौँ, आउनुहोस् हरेक समस्याको समाधान मिलेर खोजौँ। बेथिति, अनियमितता र भ्रष्टाचारको जरो किलो खेलौँ र एउटा सभ्य समाज निर्माणको पहरेदार बनौँ। शिक्षा दीक्षाको कुरा गर्दा हाम्रा पुर्खाको स्मरण नगरे अपुरो कथा फलाके जस्तै हुन्छ। ढुङ्गाको सिलोटमा खरीढुङ्गाले लेखेर कखरा सिकाउने इतिहास अहिलेको पुस्ताका लागि दन्त्य कथा भइसक्यो। संस्कृत पाठशालाको अनुभवबाट खारिएका कतिपय नेतृत्व पटक पटक राज्य सत्ताको नीति निर्माण गर्ने किलासम्म पुगेकै हुन्। समयको माग सँगसँगै शिक्षाको दायरा फराकिलो बनाइयो। राजनीतिक परिवर्तनले शिक्षामा ल्याएको फास्ट ट्र्याक एजुकेसन स्वदेशका लागि भन्दा विदेशमा खपत हुने होडबाजी चल्यो र चलिरहेकै छ। हो, अशिक्षाको भुमरीमा पिल्सिएको हाम्रो सामाजिक परिवेश बदलिएकै हो, तर अशिक्षाको त्यो कालो बादल चिरेर शिक्षाको उज्यालो ज्योति बलिसक्दा पनि समाज र हाम्रो मानसिक दरिद्रता सुध्रिएको छैन। आखिर किन सकेनौँ हामीले आफ्ना सन्ततिको संरक्षण गर्न? के शिक्षित भएपछि पलायन हुनै पर्ने हो? नेपालमा राजनीतिक स्वार्थका लागि सबैभन्दा धेरै प्रयोग भएको क्षेत्र हो शिक्षा। सबै पार्टी र नेताले आफ्नो सुविधा अनुसार शिक्षा क्षेत्रलाई स्वार्थका लागि प्रयोग गरिरहेका छन् यति बेला। अनि कैयन विद्यार्थी, त्यसमा पनि सरकारी कलेज र विश्वविद्यालय पढ्ने विद्यार्थीहरू केहीले राजनीतिक मर्म बुझेर त केही नै नबुझी हाम फालेका छन् राजनीतिमा। तर समय परिवर्तनसँगै धेरै विद्यार्थीहरू जसले अरूको लागि राजनीति गरे ती विद्यार्थीहरू कि त बेरोजगार भए कि त रोजगारीको लागि ठुलो संख्यामा विदेश पलायन भएर हुँदैछन् यति बेला। विदेशमा खर्च त त्यस्तै हो, बढी नै लाग्छ। तर त्यहाँ पार्ट टाइम जब गरेर आफ्नो पढाइ पनि धान्न सकिने भयो नि, अनि पढाइ पनि त्यहाँ कम्प्लिट गर्न सकिने भयो, साथसाथै अलि पैसा पनि कमाउन सकिने भयो, अनि आफ्नो खर्च आफै उठाउन सक्ने भयो, जिम्मेवारी आफ्नै काँधमा बोक्न सकिन पाइने भयो। त्यसैको लागि उता शिक्षा जस्तो पवित्र र ज्ञान हासिल गर्ने ठाउँमा बारम्बार हुने गरेको हडताल, नारा जुलुस, तालाबन्दीले आजित छन् विद्यार्थीहरू। अनि हरेक व्यवस्था परिवर्तनसँगै झाँगिएको भ्रष्टाचार र चरम राजनीतिकरणले राज्य र समाजको हरेक अङ्ग र क्षेत्रलाई कमजोर बनाएको छ। खोजी गर्दै जाने हो भने देशको कुनै पनि तह र क्षेत्र भ्रष्टाचार मुक्त छैन। सजिलो, छिटो र अवैध तरिकाले धन आर्जन गर्न खोज्ने गिरोह हरेक क्षेत्रमा सक्रिय छन्। अझ शिक्षा क्षेत्र त झन् नराम्ररी प्रभावित भएको छ। धेरै उत्कृष्टमा हेर्ने हो भने नेपालमा जति दक्ष जनशक्ति बन्छ नि, जस्तै +2 नेपालमा हुन्छ, त्यसभन्दा पछि विदेश पलायन हुन्छ। यो चाहिँ एक त नेपालको राजनीतिक कारणले पनि हो, र त्यसमा गरिबी हुन्छ, नेपालको सुशासन पनि मिलेको छैन, र त्यसले गर्दा यदि नेपालको राजनीति राम्रो हुने हो र यहाँ शिक्षाको स्तरलाई माथि उकास्न सकिने हो र यहाँका जुन नेताहरू छन् ती नेताहरूले पनि आफ्नो राजनीतिलाई के हुनुपर्छ त भन्दाखेरि भाषणको रूपमा मात्र नलिएर संसद भवनमा गएर आफ्नो एक अर्का नेताबीच हुन्छ रिसारिस पोख्नु भन्दा पनि यो देशको उन्नति, विकास र प्रगति कसरी गर्नुपर्छ भन्ने कुरामा पनि सोच्नुपर्ने हो।
आवश्यकता देखिन्छ। लाखौं विद्यार्थी भएको पोखरा विश्वविद्यालय केही समय अघि करिब 14 महिना उपकुलपति विहीन रह्यो भने त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरूमा पनि विभिन्न माग पूरा गराउने बहानामा तालाबन्दी जुलुस हुनु अब नौलो विषय भएन। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान होस् वा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, राजनीतिक भागबण्डा नमिलेकै कारण कोरोना महामारी जस्तो गम्भीर परिस्थितिमा पनि लामो समयसम्म विवादित र आन्दोलित बनिरहे यी शिक्षण संस्थाहरू। शिक्षा जस्तो संवेदनशील तथा महत्त्वपूर्ण क्षेत्र जहाँ लाखौं युवासँगै देशकै भविष्य जोडिएको छ, त्यो क्षेत्रको सुधारको लागि शासक वर्गको कति पनि संवेदनशीलता देखिँदैन। हाम्रा नेताहरूको अन्तर्गतमा विद्यार्थी छन्। अहिले हामीसँग विद्यार्थी धेरै कम छन्। विद्यार्थीभन्दा राजनीतिक दलका भातृ सङ्गठनका कार्यकर्ताहरू धेरै छन्। हाम्रो चाहिँ नियति त्यही हो। माने यो नियतिलाई चाहिँ के गर्नु पर्यो भने राजनीतिक दलका मान्छेहरूले के बुझ्नु पर्यो भने विद्यार्थीलाई मैले कतापट्टि लाने, हिजो त ढुङ्गा हान्न मात्रै लाए, मान्छे मार्न मात्रै लाए, अब त के गर्नु पर्यो भने ढुङ्गा हान्ने मान्छे मार्ने काम होइन है, अब सिर्जना गर्ने काम हो। अब त भन्नु पर्यो बुद्धको देशमा छौ, मान्छे मारेपछि फर्किँदैन, रुखको पात चुँडेपछि जोडिँदैन, त्यसैले तिम्रो यो काम होइन, यो दुस्साहसी काम हुन्छ, नगर भनेर भन्ने दीक्षा उनले दिए भने नेपालमै सम्भावना के छ खोज, विदेशको सम्भावना छ भने त्योबाट यहाँ नेपालमा ल्याउन सक्ने सिप के छ, प्रविधि के छ, तिम्रो टाइम चाहिँ यति समयसम्म तिमी जान सक्छौ, हेर्न सक्छौ भनिदियो भने हुन्छ। मलाई लाग्छ एउटा त्यो सम्भावना हो। वर्षेनी हजारौंको संख्यामा विद्यार्थीहरूले उच्च शिक्षाको लागि भन्दै धमाधम देश छाड्छन् र उच्च शिक्षाको लागि देश छाड्ने युवाहरूको संख्या पनि वर्षेनी बढ्दो छ। पछिल्लो केही वर्षको तथ्याङ्क हेर्ने हो भने 2075-76 मा मात्रै करिब 64,000 विद्यार्थीले शिक्षा मन्त्रालयबाट विदेश पढ्न प्रमाणपत्र एनओसी लिएको देखिन्छ। सोही वर्ष विदेशिएका विद्यार्थीका लागि मात्रै नेपालबाट 46 अर्ब रुपैयाँ बराबरको नेपाली मुद्रा विदेशिएको छ। अझ शैक्षिक परामर्शदाता संस्थाहरूको अनुमानलाई आधार मान्य हो भने उच्च शिक्षाका लागि विदेश जाने नेपालीहरूका कारण वर्षेनी 1.25 खर्ब रुपैयाँको हाराहारीमा नेपाली रकम विदेशिन्छ। एउटा नेपाली विद्यार्थीहरूले एउटा भविष्य बनाउनको लागि हैन, किनभने एउटा नेपालमा चाहिँ अलिकति यो पढिसके पछाडि प्लेसमेन्टको कुराहरू चाहिँ एकदम कम छ नेपालमा। जो नेपाली विद्यार्थीहरूले यहाँ ब्याचलर्स गरेको धेरै बेरोजगारहरू हामीले देखिसकेका छौँ। मास्टर्स गरेको मान्छेहरूले पनि ठ्याक्क राइट प्लेस राइट जबहरू पाएको छैन हैन। भएका इन्स्टिट्युसनहरू कम भइरहेका छन् नेपालमा हैन। जब विदेशी लगानीहरू नेपालमा आइरहेको छैन हैन, र जति पनि विद्यार्थीहरू पढ्छन् त्यसलाई प्लेसमेन्ट कहाँ गर्ने त हैन। प्रत्येक वर्ष ट्युबाट पास आउट हुने प्रोडक्ट गर्ने हो भने जस्तै +2बाटै पास आउट हुने वर्षको 3 लाख स्टुडेन्टहरू +2 पास हुन्छ नेपालमा हैन। 3 लाख पास भइसके पछाडि अब ब्याचलर्स कति पर्सेन्ट पढ्छन् हैन। अब नेपालमा एउटा अलिकति प्र्याक्टिकल खालको एजुकेसन अलिकति कम देखिन्छ यहाँनिर। अलिकति एजुकेसनमा अलिकति बाहिरतिर त फन्डिङहरू हुन्छ, यहाँनिर स्कलरसिप हुन्छ, एसिस्ट गरेको हुन्छ उनीहरूलाई होइन। नेपालमा चाहिँ अलिकति एजुकेसनमा पनि अलिकति व्यापारीकरण बढेको छ। यो वर्ष पनि विदेशमा पढ्न जानका लागि करिब 60,000 विद्यार्थीले सरकारी स्वीकृति अर्थात् नो अब्जेक्सन सर्टिफिकेट लिएको देख्दा विदेशमा उच्च शिक्षा पढ्न जाने विद्यार्थीको ग्राफ अझै बढ्ने निश्चित छ। विदेशमा पढ्न जाँदा देश, पढाइको विषय र प्रकृति, विश्वविद्यालय अनुसारको शुल्क र बसोबास सहित एक विद्यार्थीको कम्तीमा 15 देखि 20 लाख रुपैयाँ खर्च हुने गरेको शैक्षिक परामर्श दिने संस्थाहरू बताउँछन्। त्यो चाहिँ कन्ट्री हेरेर, ठाउँ हेरेर, कोर्स हेरेर, विषय हेरेर, उसले स्कलरसिप पाएको छ कि छैन त्यो कुराहरू हेरेर चाहिँ त्यो फरक पर्छ। तपाईँलाई एक्ज्याक्टली 80 भन्ने चाहिँ हुँदैन क्या। त्यो एक्ज्याक्टली यति नै हुन्छ भने एउटा फिगर आउट हुँदैन, किनभने डलरको फ्लक्चुएसनले गर्दाखेरि यति नै एमाउन्ट भन्ने हुँदैन। त्यही पनि तपाईँलाई एउटा टेन्टिभली चाहिँ म के भनिदिन सक्छु भने तपाईँलाई नर्मली नेपाली विद्यार्थीहरूले बाहिर जानको लागि जो पेडमा पढ्न जान्छन् होइन, पैसा तिरेर पढ्न जान्छन्, त्यो विद्यार्थीहरूले चाहिँ नर्मली 10 लाखदेखि 15 लाख चाहिँ नर्मली खर्च गरेको हुन्छ। सरसर्ती हेर्दा 50-60 हजार विद्यार्थी बाहिरिँदा झन्डै 1 खर्ब 12 अर्ब रुपैयाँ भन्दा बढी रकम बाहिरिन सक्ने देखिन्छ। तर उच्च शिक्षाको स्वीकृति लिएका सबै विद्यार्थी पढ्न नजाने र केहीले छात्रवृत्ति समेत पाउने हुनाले रकम अझ कम देखिएको राष्ट्र ब्याङ्कको धारणा छ। उता पछिल्ला वर्षहरूमा विदेश पढ्नका लागि उच्च वर्गका मात्र नभई मध्यमवर्गीय परिवारका सदस्य पनि वैदेशिक अध्ययनमा गएकोले नेपालबाट रकम बाहिरिने क्रम झन बढ्दो छ। सार्क मुलुकमा त निकै टपमै पर्छ यो। सार्क मुलुकमा राम्रो हो हाम्रो एजुकेसनको, हाम्रो किनभने शिक्षा नीति पनि नराम्रो होइन। छिमेक मुलुक भारत लगायत कतिपय मुलुकहरूले त त्यही कपी गरेको पाइन्छ। यो जुन विकेन्द्रीकृत नीति छ, तल विद्यालयको जगदेखि नै हेर्ने भने मोनिटरिङको कुरा होइन, तपाईँलाई टिचरहरू क्यापासिटी डेभलपमेन्टको कुरामा चाहिँ अलिकति टिचर अलिकति पछिल्लो उसमा यो संहिता कार्यान्वयन पछाडि अलिकति मारमा परेको हो। शिक्षकलाई अलिकति पेसागत रूपमा चाहिँ अलिकति
डह्रो बनाउन सकिएको छैन। कोरोना महामारीको संक्रमण कम भएसँगै केशर महल स्थित शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको वैदेशिक अध्ययन अनुमति शाखामा विद्यार्थीहरू वैदेशिक अध्ययन अनुमति पत्र एनओसी लिन आउने क्रम पनि बढ्दो छ। रहरले विदेश को जान्छ र? नेपालमा प्रयोगात्मक मुखी कोर्स नै छैन। अधिकांश नेपालका विश्वविद्यालयको कोर्स सैद्धान्तिक मात्र हुन्छ। त्यसैले पनि उच्च शिक्षाका लागि विदेशिन्छन् युवाहरू। मेन त फोकस एजुकेसन सिस्टममा हुनु पर्यो। त्यो थ्योरिटिकल र प्र्याक्टिकल दुइटैलाई ब्लेन्ड गरेको हुनु पर्यो एजुकेसन सिस्टममा। अनि प्लस अरू भन्दाखेरि पोलिटिकल लिङ्क्सहरू त्यस्तो त्यो पावरहरू सोर्स फोर्स नलाउने टाइप्स हुन्छ नि, त्यस्तै हुनु पर्यो। त्यस्तो भयो भने चाहिँ अनि स्टुडेन्टहरू पनि अब नेपालमै केही गर्न सकिन्छ भनेर नै यहीँ पढ्ने सोच बनाउन सक्छन् उनीहरूले। अहिले पनि दैनिक 300 को हाराहारीमा विद्यार्थीहरू वैदेशिक अध्ययन अनुमति पत्र एनओसी लिन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको वैदेशिक अध्ययन अनुमति शाखामा पुग्छन्। आर्थिक वर्ष 2077-78 मा 27,978 जनाले एनओसी लिए भने अघिल्लो आर्थिक वर्षमा 34,094 जनाले एनओसी लिएका थिए। उता नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार 2077-78 मा मात्रै शिक्षा क्षेत्रबाट 24 अर्ब 96 करोड रुपैयाँ बाहिरिएको उल्लेख छ। त्यति मात्रै होइन, नेपालको पैसा त विदेश गयो, साथै ज्ञान आर्जन गर्न गएका विद्यार्थीहरूलाई पनि नेपाल फिर्ता ल्याउन सक्दैन सरकार। तर सम्भावना देखाइएन, त्यसले विदेशी हो। दोस्रो चाहिँ के भने विदेशीको मान्छेहरूको क्षमताहरू जे हो त्यो क्षमतालाई उपयोग गरिन पैसा ल्याउने कि सिप ल्याउने कि ज्ञान ल्याउने कि प्रविधि ल्याउने कि मान्छे ल्याउने कि भन्ने किसिमको योजना नै बनेन। त्यो चलन चल्ती छ अन्तर्राष्ट्रिय जगतमा। यदि यहाँहरूले हेर्नुभयो भने ब्रेन ड्रेनको हिजोको भाषा हो, ब्रेन रिगेन आजको भाषा हो, आउटसोर्सिङ अहिलेको भाषा हो। हाम्रै देशमा यो मान्छे बनाउनुपर्छ भन्ने हिजोको भाषा हो। अब अहिलेको भाषामा त आउटसोर्सिङ हो नि। अमेरिकाबाट 2 जना मान्छे चाहिएला, चीनबाट 2 जना मान्छे चाहिएला, भारतबाट कतिजना मान्छे चाहिएला। सोचौँ न, यसलाई जोड्ने किसिमको कुरा गऱ्यो भने अब्जेक्सनको भाषा पनि बोल्नु परेन, डलरको कुराकानी पनि गर्नु परेन। त्यसैले हाम्रो नो अब्जेक्सन लेटर चाहिँ केमा हुनु पर्यो भनेर भन्दाखेरि चाहिँ पढ्न जानेमा, विदेश जानेमा होइन। विदेश जानलाई नो अब्जेक्सन चाहिँदैन नि, विदेश जान त जो गर्ने होइन, पढ्न जानलाई नै नो अब्जेक्सन चाहिने। हाम्रोमा यो कोर्स छैन भनेर भनेपछि त्यसो भए हाम्रोमा यहाँ कोर्स बनाउनु पऱ्यो। त्रिभुवन विश्वविद्यालयलाई भन्नु पऱ्यो, काठमाडौँ विश्वविद्यालयलाई भन्नु पऱ्यो, विद्यार्थीले यो कोर्स खोज्यो, त्यो कोर्स तिमीले देऊ भनिदिए त कुरो मिलिगयो नि, सबैजना बसिहाल्छन्। शिक्षा मन्त्रालयको तथ्याङ्क अनुसार 1 दशकमा करिब 5 लाख नेपाली विद्यार्थीले एनओसी लिएका छन् र एनओसी लिएका सबै विद्यार्थी विदेश जान्छन् भन्ने यकिन नभए पनि बहुसङ्ख्यक विद्यार्थीहरू उच्च शिक्षाको लागि विदेशिन्छन्। उता अधिकांश विद्यार्थीको रोजाइमा अस्ट्रेलिया, जापान, कोरिया, भारत, चीन, साइप्रस, अमेरिका, क्यानाडा, न्युजिल्यान्ड, रुस, थाइल्यान्ड, मङ्गोलिया, श्रीलङ्का, इजिप्ट, फ्रान्स, बङ्गलादेश, फिलिपिन्स, पाकिस्तान लगायतका देशमा मेडिकल, व्यवस्थापन, आइटी, होटल म्यानेजमेन्ट, इन्जिनियरिङ, वन विज्ञान, कृषिका लागि विद्यार्थीहरूले एनओसी लिने गरेको तथ्याङ्कले देखाउँछ। सबैको बढी विद्यार्थीहरू जाने भनेको चाहिँ अस्ट्रेलिया नै हो। सबैभन्दा बढी विद्यार्थी यो आबको कुरा गर्ने हो भने आजसम्मको तथ्याङ्क मैले हेर्दा 1,10,206 देखिन्छ। यो साउन 1 गतेदेखि अहिलेसम्मको तथ्याङ्क हेर्दाखेरि हिजोसम्मको भनौँ न, हिजो 3 बजेसम्मको अस्ट्रेलिया मात्र जाने विद्यार्थी 65,580। यो चाहिँ एनओसी यति जारी भएको देखिन्छ। अब उता विज्ञहरू नेपालमा गुणस्तरीय र व्यावहारिक शिक्षा नभएकै कारण विदेशी विद्यार्थीहरू नेपाल पढ्न नआएको तर्क गर्छन् जानकारहरू। राज्यले शैक्षिक हब बनाउने भन्छ, तर शिक्षाको गुणस्तरको कुरा कहिल्यै हुँदैन। पुरानै खालको पढाइ, पुरानै पाठ्यक्रम, पुरानै सोच, अनि कसरी आउन् विदेशी विद्यार्थी नेपाल पढ्न? उता सरकारले स्वदेशी विद्यार्थीको विदेश पलायन रोक्न र विदेशी विद्यार्थीको नेपालमा आवागमन बढाउन नेपाललाई शैक्षिक पर्यटनको हब बनाउने नीति पनि ल्यायो, तर त्यो अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। नेपालका रैथाने ज्ञानहरू वा सिपहरू वा प्रविधिहरूको बारेमा यहाँ विश्वविद्यालय स्तरको पढाइ हुन्छ भनेर भने भए अमेरिकादेखि लिएर चाइनादेखि लिएर भारतदेखि लिएर सबै ठाउँमा आउँथे। त्यो रैथाने ज्ञान प्रविधिसँग चाहिँ नि अन्तर्राष्ट्रिय ज्ञान सिपहरू चाहिँ जोडेर हाम्रा विश्वविद्यालयले दर्शन पढाउँछन्, सिद्धान्त पढाउँछन्, गणित पढाउँछन्, विज्ञान पढाउँछन् भनेर भनिदिया भए जम्मै विद्यार्थीहरू आउँथे। त्यो तरिका हामीले जानेनौँ। भनेपछि वस्तु छ, बेच्न जानिएन, त्यसैले गर्दाखेरि विदेशी आएनन्। विदेशीले के जान्यो भनेर भन्दाखेरि उसले चाहिँ के गर्यो, ल तपाईँ यहाँको नर्स भएको हुनुहुन्छ, तपाईँ नर्स भएर चाहिँ यहाँ आउनुभयो भने अहिले बेलायतमा गइरहेछ, तपाईँ नर्स आउनुभयो भने हामी यति सुविधा दिन्छौँ भनेपछि नेपालको नर्स जम्मै उता गइरहने, पढाउने यहाँ फाइदा हुने उनलाई। किनभने उनले बेच्न जाने, पश्चिमाहरू बेच्न जान्दछन्, किन्न जान्दछन्।
हाम्रा मान्छेहरूले बेच्न पनि जान्दो रहेछ, किन्न पनि जान्दो रहेछ। त्यसको असर चाहिँ नि हामीले भोग्नु पर्यो। अध्ययनका लागि विदेश गएका नेपाली विद्यार्थी कति फर्किन्छन् भन्ने तथ्याङ्क पनि छैन हाम्रो सरकारसँग। विदेशी डिग्री लिएपछि उतै काम गर्ने अनि नेपाल नफर्किने क्रम बढ्दो छ नेपालीहरूको। तर ज्ञान र सिप हासिल गरेका विद्यार्थीलाई नेपाल फर्काउन नसक्नु दुर्भाग्य भएको बताउँछन् विज्ञहरू। हो, नेपालमै अवसरको ढोका खोल्नुपर्छ। दक्ष विद्यार्थीलाई नेपालमै आशा देखाउनुपर्छ। पढेर निस्किएपछि जागिर सुनिश्चित गर्न सक्नुपर्छ सरकारले। आजभोलि नेपाली विद्यार्थीहरूको जुन भेल विदेश गइरहेको छ त्यो भेल स्वाभाविक र प्राकृतिक भेल होइन। यो भेललाई रोक्न शिक्षा र रोजगारको आशा जगाउन सक्नुपर्छ सरकारले। नेपाल बन्दैछ, नेपालमै सबै सम्भव छ, सन्तानहरू बाबु आमासँगै बस्नुपर्छ, नेपालमै उच्च शिक्षा र रोजगार सम्भव छ भन्ने केही आशा र अवसरका ढोकाहरू त देखाउन सरकार। प्राथमिक शिक्षादेखि उच्च शिक्षासम्मको अध्ययन गर्नु निकै कठिन मानिन्थ्यो कुनै समय। महिलाले स्कुल जाने सोच बनाउनु त पाप कहलिन्थ्यो यही देशको हाम्रो यही समाजमा। छोरीलाई पढाउनु हुँदैन भन्ने हाम्रा अभिभावक सङ्कुचित थिए भन्दा कति पनि फरक पर्दैन। हामीले त्यो सङ्कुचन भन्दा माथि उठेर समाजको आँखा उगारेकै हो। शिक्षा छोराछोरी दुवैको अनिवार्य विषय र अधिकार हो भन्ने कुरा स्थापित गरेका हामीले आफ्ना सन्तानलाई शिक्षा दीक्षा सँगसँगै राष्ट्रप्रतिको प्रेम सिकाउन सकेनौँ। हामी आफैले आफ्ना सन्तान लखेट्यौँ र आज शिक्षित भनिएका वर्ग स्वदेशमा भन्दा बढी विदेशमा अड्किएका छन्। हाम्रो आफ्नै अदूरदर्शिताका कारण हामीले शिक्षित दक्ष जनशक्ति गुमाइरहेका छौँ। दक्ष जनशक्ति मात्र होइन, देशको ढुकुटी समेत रित्याइरहेका छौँ। विदेश अध्ययनको नाममा बाहिरिने रकम स्वदेशमै राख्ने उपाय के हुन सक्छ? राज्यले यसतर्फ ध्यान कहिले देला? बाँकी प्रसङ्गमा आउनेछौँ यो छोटो विश्रामपछि। रिद्धि सिद्धि सिमेन्टमा छ अत्याधुनिक प्रविधि जसले सरल बनाएको छ हाम्रो जीवन शैली। हरेक पाइलामा थप्दैछन् खुसीका क्षणहरू। प्रविधि आधुनिक जीवन शैलीको सहयात्री बनेको छ र दिँदैछन् भोलिलाई पूर्ण आकार। प्रविधिले नै दिन्छ हरेक कठिनाइमा साथ र बढाउँछ भवितव्यलाई रोक्ने मजबुत हात अनि दिन्छ अझ दिगो सुरक्षा। यस्तै अतुलनीय प्रविधिलाई नयाँ स्तरमा पुर्याउँदै प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट। 24 घण्टा स्वचालित रोबोटिक गुणस्तर नियन्त्रण, लेजर सिल प्याकेजिङ, सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री सिमेन्ट प्लान्ट। रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। सरकारी तथ्य र तथ्याङ्क हेर्ने हो भने वर्षेनी अर्बौं रकम उच्च शिक्षा अध्ययनका नाममा बाहिरिने गरेको छ। स्कुल शिक्षाले राम्रै बजार बनाएको छ नेपालमा। शिक्षण संस्था र शिक्षक वर्गको क्षमता दाँच्ने हो भने स्वदेशमै अन्तर्राष्ट्रिय स्तरको शिक्षालयहरूको कमी छैन। यति हुँदाहुँदै पनि किन पलायन भइरहेको छ त दक्ष जनशक्ति? खोइ राज्यले अनुसन्धान गरेको। राज्यकै कमजोर नीतिका कारण शिक्षित युवा जनशक्ति पलायन भइरहेको हो भन्ने कुरामा कसैको दुईमत छैन। के अब पनि यसै गरी देशका कर्णधार लखेटिरहने कि तिनलाई स्वदेशमै अवसर दिने? यो आजको गम्भीर विषय हो। नीति निर्माताहरू घोक्रो सुक्ने गरी भाषण गर्छन् र भन्छन् हामीले शिक्षाको स्तरमा निकै ठुलो फड्को मारेका छौँ। स्तरीय शिक्षा दिन सक्नेले त्यो शिक्षा पाएर दक्ष भएको जनशक्तिलाई कामको व्यवस्था चाहिँ गर्नुपर्छ कि पर्दैन? यो अहिलेको प्रश्न होइन, लामो समयदेखि अनुत्तरित बनेको प्रश्न हो। जनले उठाएको यो प्रश्नको कहिले र कसले दिने जवाफ?
सरकारले नेपालको व्यापार घाटा कम गर्न, आयात घटाउने र निर्यात बढाउने भनिरहँदा नेपालबाट वार्षिक हजारौंको संख्यामा युवाहरू उच्च शिक्षा अध्ययनको नाममा धमाधम नेपालबाट बाहिरिरहेका छन्। र यति बेला नेपाली युवा मात्र होइन, युवासँगै नेपालको मोटो रकम पनि विदेशिएको छ। आर्थिक वर्ष 2077 र 78 मा मात्रै अध्ययन शीर्षकमा नेपालबाट 24 अर्ब 96 करोड रुपैयाँ बाहिरिएको छ भने विदेशी विद्यार्थीहरूले नेपालमा आएर अध्ययन गर्दा जम्मा 1 अर्ब 4 करोड रुपैयाँ मात्र नेपाल भित्रिएको छ। यो तथ्याङ्क हेर्दा पनि आर्थिक वर्ष 2077 र 78 मा मात्रै वैदेशिक अध्ययन शीर्षकमा नेपाललाई 23 अर्ब नोक्सान भएको छ। नेपालको शिक्षा नीति जति नै राम्रो भए पनि पछिल्लो समय युवा पिँढी उच्च शिक्षाको लागि विदेशमा पढ्न जाने चलन नै चलेको छ। तर दुःखको कुरो नेपाली विद्यार्थीहरू पढ्नकै लागि मात्र विदेश जाँदैन, बरु पढ्ने नाममा विदेश जाने र नेपाल नफर्कने परम्परा छ। विकासोन्मुख देशबाट चाहिँ धेरै विद्यार्थीहरू चाहिँ अवसरको खोजीको लागि पनि जाने हो। पढ्नको लागि भन्दा उता गएर पढाइसँगै अब काम रोजगारीको कुराहरू भयो, अनि त्यहाँ बसेर कमाउन सकिने कुराहरू भयो। त्यो कारणले गर्दा धेरै मान्छेहरू जस्तो यहाँबाट नेपालमा चाहिँ मास्टर डिग्री सकिसक्दा पनि कहाँ के काम गर्ने अवसरको ढोकाहरू, जस्तो उद्योग धन्दा कल कारखानाहरूमा मान्छेलाई रोजगारीको अवसरहरू नभएको कारणले गर्दाखेरि चाहिँ धेरै मान्छेहरू चाहिँ स्टुडेन्ट भिजाको नाममा चाहिँ बाहिर जाने ट्रेन्ड पनि हो हुन चाहिँ। सिक्दै र कमाउँदै पढ्न पाइने व्यवस्था भएकाले पनि अधिकांश विद्यार्थीहरू विदेश पढ्न जान्छन् र पढाइ पश्चात रोजगारी र सहज जीवनयापन हुने भएकोले पनि विदेशीका विद्यार्थी कमै मात्र नेपाल फर्कन्छन्। नेपालको शिक्षा नीतिमा नेपाललाई शैक्षिक हब बनाउने भन्ने चलन छ। मेडिकल साइन्स पढ्न सार्क मुलुकका केही विद्यार्थी नेपाल आउँछन् पनि। बुद्धिज्म, विपद व्यवस्थापन र हिमालको अध्ययन क्षेत्रमा विदेशी विद्यार्थीलाई नेपालमा पढ्न आकर्षित गर्न सकिन्छ भन्ने चर्चा पनि चल्छ। नेपाल रमणीय छ, पढ्नका लागि अनुकूल ठाउँ छ। अरू देशमा भन्दा नेपालमा कम खर्चमा पढ्न सकिन्छ भनेर नेपाललाई शैक्षिक हब बनाउन खोजे पनि यो कुरा सबै कागजमा मात्रै सीमित छ। यति बेला प्रतिक्रिया हेर्छन्, सारा हेर्छन्, सम्भावना हेर्छन्। त्यहीँ बन्जी जम्प हुनसक्छ, अथवा चाहिँ त्यो क्लिफ चढ्ने किसिमको कुराकानी हुनसक्छ, वा कुनै कुरा तरिका हुनसक्छ। यहाँ यो सम्भावना छ भनिदियो भने के हुन्छ? मधेसमा के सम्भावना छ, पहाडमा के सम्भावना छ, मधेसको पोखरीलाई के गर्न सकिन्छ? सोचौँ न। यति मात्रै गरिदिने हो भने, त्यहीँबाट पढाउने किसिमको पढ्ने किसिमको ढङ्गरङ्ग गरिदिने हो भने हामी सजिलै कुराहरू ल्याउन सक्छौँ। त्यो चिन्तन यदि बनाइदिने हो भने हाम्रा निम्ति समस्या हुँदैन। गुणस्तर खस्किएपछि र नेपालको पढाइको खासै औचित्य नदेखेपछि जसका बुवा आमा सक्षम छन् उनीहरूले आफ्ना सन्ततिलाई नेपालमा बसेर भविष्य राम्रो हुँदैन भन्ने अभिप्रायले आफ्ना छोराछोरी जसरी भए पनि विदेश पढ्न पठाउने स्थिति बन्यो। विदेशमा चाहिँ अपर्च्युनिटी राम्रो हुन्छ। अब यहाँ जति पढे पनि तपाईँको अब कामको लागि विदेशी नै पर्ने स्थिति छ। त्यसले गर्दाखेरि उतै पढ्यो भने उतै काम गर्छ भन्ने हिसाबमा हो। हाम्रो पुरानै सिस्टममा छ धेरै जसो। त्यसले गर्दाखेरि अब अलिकति जस्तो पश्चिमी देशहरूले गरेको जुन प्र्याक्टिस छ नि त्यो हामीले पनि अपनाउनु पर्ने हुन्छ। त्यो गर्दाखेरि चाहिँ राम्रो हुन्छ। त्यो त अब देशको चाहिँ नै दुर्भाग्य हो भन्नुपर्छ हामीले। सरकारको नीतिको कमजोरी हो यो। त्यस्तै किसिमको नीति अपनाउने र त्यस्तै किसिमको काम पाउने सिचुएसन चाहिँ सरकारले बनाइदिनु पर्यो। सरकारले विदेश पठाएर रेमिटेन्स पठाउने नीति लिनु भएन कि काम दिने नीति लिनु पर्यो। त्यसले त्यो भयो भने चाहिँ राम्रो हुन्छ। यता नेपालमा शैक्षिक गुणस्तर खस्किँदै जाने र उता वैदेशिक प्राज्ञिक संस्थामा पढ्यो भने त्यहाँको डिग्रीले आफू बजारमा बिक्न पनि सजिलो हुने भएपछि उच्च शिक्षाको लागि विदेश पढ्न जाने लहर नै चलिरहेको छ। यति बेला एजुकेसन सिस्टम हेरेर नि हो। यहाँनिर भन्दा अब तलको चाहिँ डिग्री क्वालिफिकेसनहरू चाहिँ धेरै नै उयो मान्यता हुन्छ नि त। अनि यहाँको चाहिँ अब नेपालको डिग्रीले हामीलाई बाहिरतिर काम लाग्दैन नि त त्यति साह्रो। त्यही भएर केही गरौँ भन्ने नेपाली प्रतिभा बाहिर जाने क्रम बढ्दो छ भने नेपालमै बसेकाहरूको पनि सम्भावित प्रतिभालाई प्रस्फुटन गर्न सकिएको छैन। एउटा विद्यार्थी 20-25 लाख खर्च गरेर विदेश जाने कुरा मात्र ठुलो भएन। यी विद्यार्थीको पलायनसँगै हाम्रो बौद्धिक सम्पत्तिको पनि नोक्सानी भएको छ। नेपालको विकास गर्ने भनेको नेपालीले नै हो, विदेशीले होइन। अनि ज्ञान, विज्ञान, सोच, कला, सपना देख्ने सबै बौद्धिक जमात धमाधम विदेश पलायन भएपछि हाम्रो देश उभो लाग्ला। अनि
त्यत्रो नेपाली जमात धमाधम विदेशी राखेको अवस्थामा विदेशी विद्यार्थी के देखेर नेपाल आउने? राज्यले मात्रै सोचेर भएन, सबै तिनै तहका सरकारहरू नि यसमा चाहिँ लागि परेर नयाँ पोलिसी इन्टरभेन्सन गरेर स्कलरसिपका प्रोग्रामहरू ल्याउन सक्यो भने अनि भोकेसनल कोर्सहरू अलिकति विकास गर्नुपर्छ सबै तहका सरकारहरूबाट। अब 12 कक्षासम्म नै राम्रोसँग आम्दानी गर्न सक्ने, 12 कक्षा राम्रो पढेको, अब कृषिमा भयो होइन, तपाईँलाई इन्जिनियरिङ भयो फिल्ड, यो हेल्थ प्रोग्रामहरूमा पनि 12 कक्षासम्मका राम्रा कोर्सहरू छन्, टेक्निकल कोर्सहरू। यी कोर्समा पनि अभिभावकहरूले पनि बुझ्नुपर्ने कुरा हो। अभिभावकहरूले पनि के पढ्यो भने राम्रो हुन्छ, कसो गर्यो भने चाहिँ उनीहरू रोजगारमुखी शिक्षामा आफ्ना छोराछोरीहरू अगाडि बढ्छन् भन्ने कुराहरू स्वयं अभिभावक पनि सचेत हुनुपर्छ। उता सरकार, राजनीतिक दल र यहाँका शिक्षण संस्था कतैबाट पनि नेपाललाई अन्तर्राष्ट्रिय शैक्षिक गन्तव्यका रूपमा लैजान पर्याप्त प्रयत्न भएकै छैन। अनि यहाँ पर्याप्त रोजगारको अवसर पनि सृजना गर्न सकिएको छैन, जसका कारण पनि उच्च शिक्षाको लागि नेपाली विद्यार्थी विदेशी न बाध्य छन्। यति बेला असाध्यै धेरै स्टुडेन्टहरूले एप्लाई गरिरहेको त्यहाँ चाहिँ 2-3वटा कारण छ। एउटा चाहिँ भिजाको हिसाबले अलिक सजिलोसँग लागिरहेको ती कन्ट्रीहरूमा उनीहरूको पोलिसीहरू चाहिँ अलिक सजिलो भइरहेको कारणले अस्ट्रेलिया र जापान, अनि त्यो बाहेक अरू युएसमा अथवा अरू कन्ट्रीहरूमा पनि युकेमा पनि त्यतिकै गइरहेको छ। तर अहिले तत्काललाई हेर्दा चाहिँ जापान, अस्ट्रेलियाहरू चाहिँ अलि धेरै विद्यार्थीहरूको आकर्षण छ। अझ अन्तर्राष्ट्रिय विश्वविद्यालयसँग तुलना गर्ने हो भने नेपालको शिक्षाको स्थिति के छ? नेपालमा भएका विश्वविद्यालयलाई ग्लोबल र्याङ्किङमा तुलना गर्दा नेपाली विश्वविद्यालय कहाँ पर्छन्? हो, आश्चर्य मान्नु पर्दैन, ग्लोबल र्याङ्किङमा हामी कहीँ छैनौँ। हाम्रो विश्वविद्यालयको पढाइ अनुसार हामी नेपालमा मात्रै ठिक छौँ। विश्वमा हाम्रा विश्वविद्यालयका उत्पादनलाई खासै महत्त्व दिँदैन। विदेशमा केही गर्न चाहनेले त्यही गएर फेरि निश्चित कोर्स पढ्नै पर्छ, किनकि नेपालको डिग्रीलाई आधार मानेर सहजै जागिर पाउन सम्भव छैन विदेशमा। त्यसैले त उच्च शिक्षाको लागि वर्षेली पलायन हुन्छन् हजारौँ नेपाली विद्यार्थी। उता सरकारी बजेटमा क्षेत्रगत हिसाबले बजेटको सबैभन्दा ठुलो हिस्सा 12% बजेट शिक्षा क्षेत्रमै छ। तर यत्रो ठुलो धनराशि खर्चेर पढाए पनि शिक्षित जमात नेपाल बस्नै मान्दैन। संसदमा कहीँ पनि देखिँदैन कि नेपालको जस्तो बजेट रिसिभ। एजुकेसनमा जब 16 कि 17% बजेट रिलिज भएको छ, 16%, लास्ट इयरको भन्दा 0.35% कि कति मात्र बढेको छ बजेटमा। भनेपछि शिक्षा नैसर्गिक अधिकार हो, संविधानमा लेखेको छ शिक्षा फ्री हुनुपर्ने हुन्छ होइन। अब त्यो फ्री हुने शिक्षामा 16% बजेट दिएर नेपालीहरूले कहाँ पढेका छन् होइन? शिक्षामा कहाँ छ तपाईँलाई फ्री स्कलरसिप कहाँ पढ्न पाउँछ नेपालमा होइन? ट्युले सर्टेन कोर्सहरूमा सर्टेन प्रोग्रामहरूमा 5 जना 6 जनालाई स्कलरसिपमा पढाइरहेको हुन्छ भन्दाखेरि त तपाईँलाई अब अनि यो फेरि कस्तो छ भने तपाईँलाई अब उच्च ओहदा भन्नुहोस्, मन्त्रालय भन्नुहोस्, जो भन्नुहोस् होइन, उहाँहरूको आफ्नै इन्स्टिट्युटहरू छ पढाउनु। विभिन्न देशमा गरी अहिले पनि 3 लाखभन्दा बढी नेपाली विद्यार्थीहरू उच्च शिक्षाको लागि विदेशी विश्वविद्यालयमा प्रवेश गरेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। तर उता अध्ययनका लागि विदेश गएका विद्यार्थीहरूले अध्ययन पूरा गर्छन् कि गर्दैनन् भन्ने विषयमा सरकार बेखबर छ। अनि अध्ययन सकेर फर्किने विद्यार्थीको तथ्याङ्क पनि छैन सरकारसँग। त्यति मात्र होइन, अध्ययनका लागि विभिन्न देशमा गएका विद्यार्थीको अवस्था कस्तो छ भन्ने विषयमा पनि सरकार अनभिज्ञ छ। आर्थिक वर्ष 2078 मात्रै एनओसी लिने विद्यार्थीको संख्या क्रमशः वैशाखमा 1696, जेठमा 456, असारमा 3109, साउनमा 5341, भदौमा 5060, असोजमा 4963, कार्तिकमा 3797, मङ्सिरमा 5695, पुसमा 7085, माघमा 9713, फागुनमा 13972, चैतमा 16284 रहेका छन् भने 2022 7 महिना 2 सम्म अस्ट्रेलिया जानको लागि विद्यार्थी संख्या 59183, जापान जाने 9396, कोरिया 603, युके 1634, युएसए 2247 जनाले एनओसी प्राप्त गरेका छन्। समादरणीय दर्शकवृन्द, अहिले नेपालमा स्तरीय शिक्षाले साँच्चै सम्मानजनक अवस्था बनाएको छ। विदेशका विश्वविद्यालयहरूमा हाम्रा छोराछोरीले विदेशीलाई चुनौती दिएका छन्। एकातिर हाम्रा सन्ततिले हाम्रो शिर उच्चो पारेका छन् भने अर्कोतिर त्यस्ता कर्णधारहरूलाई देश निर्माणको काममा स्वागत गर्न नसकेर विदेशमै पलायन हुन बाध्य बनाइरहेका छौँ।
राज्यले उच्च शिक्षाको लागि विदेश अध्ययन गर्न जानेहरूको तथ्याङ्क हेरेर त्यस्ता दक्ष जनशक्तिलाई स्वदेशमै रोजगारीको अवसर सृजना गरोस्। हाम्रो आग्रह यति हो। विकृति, विसङ्गति र भ्रष्टाचार हाम्रा दुश्मन हुन्। ती दुश्मनहरूको दोहोलो काट्ने काममा हामी कदापि पछि हट्ने छैनौँ। मात्र हामीलाई तपाईँको साथ र सहयोग चाहिन्छ। तपाईँको वरपर छरछिमेकमा पनि यस्ता विकृति, विसङ्गति र भ्रष्टाचारका गतिविधि भइरहेका छन्। त्यस्तो सुइँको पाउनुभएको छ भने हामीलाई सुटुक्क 9851321798 मा फोन गर्नुहोला। हामी तुरुन्त उपस्थित हुनेछौँ। चिन्ता नलिनुहोस्, तपाईँको पहिचान हामी गोप्य राख्नेछौँ। हवस् त, आजलाई वार रुम यति नै। अर्को नयाँ विषयका साथ उपस्थित हुनेछौँ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।